नमस्कार। यो टेलिभिजनको यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज घिमिरे। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, देश सञ्चारका सम्पादक पनि। उहाँसँग आज म समग्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारीसँगै उत्पन्न नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक सङ्कट, प्रमुख प्रतिपक्षीय दलसहित कतिपय नागरिक समाज, साना राजनीतिक दलहरूले जनाएको प्रतिक्रिया, यसले उत्पन्न हुन सक्ने राजनीतिक सङ्कट, देश खास गरी विश्व नै कोभिड-19बाट पीडित भइरहेको बेला यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले यो खालको यो ढङ्गको कदम किन चाल्नु जरुरी पर्यो लगायत यावत मुद्दालाई केन्द्रमा राखेर कैयौँ जनजिज्ञासाहरूलाई विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै विषयमा प्रवेश गरेँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यतिखेर कोभिड-19को एउटा संसार बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, तर त्यो मानव जातिको अस्तित्वलाई चुनौती दिने ढङ्गले कोभिड-19 जसरी उदय भयो, त्यस सँगसँगै नेपालमा राजनीतिक सङ्कट अर्को ढङ्गले प्रवेश पाएको छ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले मूलतः राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षको उपस्थिति शून्य बनाउने यो कदम चाल्नुपर्ने परिस्थिति के चिजले उहाँलाई गजगच्यायो र यो के को उपजको रूपमा हेरिनुपर्छ? मैले यहीँबाट सुरु गरेँ। कृपया हेर्नुहोस्, एउटा चाहिँ सबभन्दा पहिलो उहाँले यो किन गर्नुभयो भन्ने हामीले अड्कलबाजी गर्ने हो। मुलुक लकडाउनमा छ, तर उहाँले एउटा राजनीतिक तहल्का मचाइदिनु भयो लकडाउनकै अवस्थामा, अथवा उहाँले कोभिड-19सँग पोलिटिकल एलायन्स गर्नुभयो। त्यो एलायन्सको फाइदा आफूले लिने र पार्टीभित्रका र पार्टी बाहिरका आफ्ना प्रतिद्वन्द्वीहरू आलोचकहरूलाई ठेगान लाउने काममा उहाँ जानुभयो। अब यसले के देखाउँछ भन्दा कुनै मान्छेले यस्ता कामहरू एकपल्ट गर्छ भनेदेखि त्यो संयोग हुनसक्छ, तर पटक पटक प्राकृतिक प्रकोपबाट अथवा भाइरसबाट उत्पन्न प्रकोपहरूबाट फाइदा लिन खोज्छ भनेदेखि त्यो मेथड हो कुनै पनि परिस्थितिमा राजनीतिक फाइदा लिने। मैले यो कुरालाई जोड्न खोजेको 2072 सालको भूकम्पमा ओलीलाई त्यो बेलामा निर्वाचनको हतारो त सबैलाई थिए, सबैले टाइम सेट गरेका थिए। उहाँले चाहिँ एउटा औपचारिकताको रूपमा, किनभने उहाँको प्रधानमन्त्री हुने पालो थियो, डिल भइसकेको थियो सुशील कोइराला पछि र संविधान जारी भएपछि उहाँले नेतृत्व लिने भन्ने। त्यसको लागि उहाँले के गर्नुभयो भनेदेखि एउटा औपचारिकता पुरा गर्नलाई त्यो ओपिनियन कलेक्सन जुन संविधान बनाउने प्रक्रियामा एउटा बाध्यात्मिक प्रक्रियाको रूपमा वर्णन गरिएको थियो, आम जनताको मान्यता भावना सङ्कलन गर्ने मत एक हिसाबले सर्वेक्षण, हजुर सर्वेक्षण गर्ने थियो। त्यो सर्वेक्षण कर्मकाण्डमा सीमित राखियो, त्यसको कहिले पनि बाहिर ल्याइएन। सङ्घीयताका बारेमा सुभाष नेमाको खल्तीमा होला, सङ्घीयताको बारेमा अनि धर्मनिरपेक्षताको बारेमा, गणतन्त्र राजतन्त्रको बारेमा, यी लगायत महत्त्वपूर्ण विषयहरूमा, राजनीतिक दलको थ्रेसहोल्डहरूको बारेमा ती कुराहरू थिए। तर त्यो औपचारिकता पुरा गरेर उहाँ प्रधानमन्त्रीमा आउनुभयो। त्यसपछि परिस्थितिहरूले भारतबाट उत्पन्न परिस्थितिमा उहाँ बेनिफिसियरी हुनुभयो। उहाँका आफ्नै अडानका कारण पनि उहाँ बेनिफिसियरी हुनुभयो। त्यो बेला भुइँचालोकोबाट उत्पन्न जुन परिस्थिति थियो त्यसलाई उहाँले राजनीतिक एडभान्टेजको रूपमा लिनुभयो र आज कोरोनासँग मैले अघि भने राजनीति उहाँले पोलिटिकल एलायन्स गर्नुभयो। त्यो बेलामा मुलुक लकडाउन भएको बेलामा तपाईँले संसद चलाउन नसकेर एड्जर्न गरेको बेलामा तपाईँ अध्यादेश ल्याउनुहुन्छ र राष्ट्रपतिसँगको एउटा कोलाबोरेसनमा त्यो पार्टीको फङ्सनिङलाई निस्तेज बनाउने हिसाबले, अर्थहीन बनाउने हिसाबले त्यो अध्यादेश पास गर्नुहुन्छ। र त्यसमा के भन्दा र अर्को पनि मैले एउटा मेथड इन म्याडनेस भन्छ नि, त्यो पागलपनमा पनि एउटा प्रक्रिया अथवा एउटा मेथड छ। अर्को उहाँले के गर्नुभएको छ, हामीले यो कुरालाई जोड्नै पर्छ। सत्ता लिने बित्तिकै
उहाँले स्टेटका सबै इन्भेस्टिगेटिभ एजेन्सिज आफ्नो मातहत ल्याउनु भयो। नेपाल त्यो एनआइडी नेपाल गुप्त राष्ट्रिय अनुसन्धान विभाग अनि रेभेन्यू इन्टेलिजेन्सहरू, सम्पत्तिहरू। अब अख्तियार त कार्यकारीकै पकेटमा छ, निरीह छ होइन। हामीले देखेका छौँ 5,000 रुपियाँ र 50,000 रुपियाँ रङ्गी हात पक्रिने र केही सर्टिफिकेटहरूका बाहेक त अरू केही गरिरहेको छैन। अख्तियारले खास भूमिका जो जनअपेक्षा त्यो अनुरूप निर्वाह गर्न सकेकै छैन। जनअपेक्षा भने नि संविधानले उसलाई दिएको दायित्व उसले पुरा गरेको छैन। ऊ सेतो हात्ती बनेको छ, राष्ट्रको ढुकुटीमा बस्ती गरिरहेको छ। र त्यो अर्को कुरा उसले राजनीतिक रूपमा केही केस ल्याएको छ भनेदेखि राजनीतिक रूपमा यदि सत्तालाई फाइदा हुन्छ भने त्यो केसहरू लिएको छ। केपी शर्मा त्यसैले यसमा एउटै कुरा मैले भन्नु खोजेको भने त्यो एउटा मेथड छ। केपी शर्मा ओलीले ती इन्भेस्टिगेटिभ एजेन्सिजलाई लिइसकेपछि अब उहाँ संवैधानिक निकायहरू, सर्वोच्च र हाइकोर्ट, उच्च न्यायालय लगायत अरू संवैधानिक अङ्गहरू, अख्तियारहरू, यो विभिन्न संवैधानिक आयोगहरूमा पूर्ण नियन्त्रण चाहनुहुन्छ। त्यसैको लागि उहाँले दुईवटा, एउटा पोलिटिकल पार्टीको त्योभन्दा बढी खतरनाक चाहिँ जुन संवैधानिक परिषद को फङ्सनिङ र त्यसको स्वरूपमा प्रभावित गर्ने गरेर अध्यादेश ल्याइएको छ। त्यसले उहाँको नियत स्पष्ट पार्छ। उहाँ चाहिँ मेगलोमनिक, यो सर्वसत्तावादी र आफै सबै कुराहरू कन्ट्रोल गरौँ, एउटा कन्ट्रोल फ्रिक भन्छ नि, त्यो मानसिकताबाट उहाँ निर्देशित हुनुहुन्छ। अब यससँगै उहाँले त्यो सबै एक हिसाबले शक्तिशाली बन्ने एउटा मनसाय प्रेरित सबै गतिविधि पनि गर्नुभएको छ। राज्यको साधन स्रोत सबैलाई आफ्नो मातहत ल्याउने त्यो प्रयत्न यहाँले ठिकै सन्देश प्रवाह गर्ने प्रयत्न गर्नुभयो। यससँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र के असर गर्छ र यसले उत्पन्न हुने सङ्कट के पैदा हुन्छ? मैले किन जोड्न खोजेको भने पुष्पकमल दाहाल प्रचण्डजी उहाँ पनि धेरै समस्याग्रस्त मानिस हो, उहाँका धेरै कमजोरीहरू छन्। केपी ओली बहुत बुझ्नुहुन्छ। माधव कुमार नेपाल अलि बीचबीचमा हुनुहुन्छ भनिन्छ, भलै उहाँको वक्तव्य एउटा जारी भएको छ, त्यस अनुरूप हेर्दाखेरि उहाँ असन्तुष्ट हुनुहुन्छ भन्ने अर्थ लाग्छ। वामदेवजीको त्यति खुलेर पछिल्लो समयमा जति दूरी थियो ओली र वामदेव बीच पछिल्लो समयमा त्यो दूरी नरहेको जस्तो देखिन्छ। प्रचण्डजीको एक खाले स्ट्यान्ड देखिन्छ। अनि झलनाथजी, रामबहादुर थापा उहाँको अर्को एउटा सहयोगी, ओलीजी समीप जस्तो देखिएको छ पछिल्लो अवस्था हेर्दाखेरि। समग्रमा प्रचण्डको त्यो खालको लोकप्रियता जनमानसमा पनि छैन। यसले नेकपाभित्र कुन अवस्था सिर्जना गर्न सक्छ? अब नेकपाभित्र चाहिँ मलाई के लाग्छ भनेदेखि नेताहरूले पक्कै पनि उहाँहरू विरुद्ध पनि निर्देशित छ ओलीको यो कदम। हुन त यो जुन अध्यादेशको कन्टेक्स्टमा हामीले कुरा गरिरहेका छौँ, त्यो अध्यादेश मधेसका पार्टीहरूलाई, खास गरेर समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीलाई तोडेर 2/3 बहुमत बनाउने हिसाबले ल्याइएको भने प्रारम्भिक अड्कलबाजी हो। तर उहाँले आन्तरिक मिटिङमा पनि त्यही कुरा कतै न कतै प्रवाह गर्ने प्रयत्न गर्नुभयो ओलीजीले। हो, तर के हुन्छ भने एउटा अध्यादेश जसले त्यो संसदबाट स्वीकृत वा अस्वीकृत नहुँदासम्मको अवस्थामा कानुनको हैसियत राख्छ, त्यो एउटा पार्टीलाई हेरेर त ल्याइदिन। त्यसको एप्लिकेसन त जहाँ पनि हुनसक्छ, जसरी पनि। पहिलो कुरा त यो अवस्थामा, कोरोनाको अवस्थामा आवश्यक थियो कि थिएन भन्ने कुरा थियो। र उहाँलाई 2/3 किन चाहिएको थियो? अहिले हामीले हेर्दाखेरि एमसिसी पास गर्ने बाहेक अरू कुराको लागि 2/3 आवश्यकता छैन। संसद छैन, उहाँ त सुरक्षित हुनुहुन्छ, सुरक्षित किल्लामा हुनुहुन्छ, राष्ट्रपतिको आशीर्वाद उहाँलाई छ भनेपछि त, र संसद छैन। अनि अब त्यसको असर के होला त भन्दाखेरि एउटा उहाँले आफ्नै लागि पनि सुरक्षा कवचको रूपमा सायद यो गर्नुभएको थियो होला। किनभने पार्टीमा जस्तो किसिमको असन्तुष्टि र केही गतिविधिहरू आइराखेको थिए। भोलि माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल एक ठाउँमा गइदिए भनेदेखि त्यो 40%मा उहाँको के थियो भने 40% त मसँग रहन्छ, म यो 40% को पार्टी बनाएर निरन्तरता पाउँछु, राष्ट्रपतिको आशीर्वाद, अघि मैले त्यसैले भनेको उहाँमाथि रहन्छ, त्यो अड्कल गर्न सकिन्छ। किनभनेदेखि शीतल निवास राष्ट्रपतिको कार्यालय मात्रै होइन, अहिले प्रधानमन्त्रीसँग एउटा कोलाबोरेटरको रूपमा पनि देखिएको छ। जसरी त्यो अध्यादेश
केन्द्रीय सचिवालयको बैठक हुँदाहुँदै त्यसमा हस्ताक्षर भयो सुपरफास्ट त्यसको अध्यादेश जारी भयो। हजुर, एउटा। अनि अर्को अब चुनौती के हो त उहाँहरूमा भनेदेखि माधव नेपालले यसमा सत्ताको बार्गेन गर्ने कि सिद्धान्तको कुरा गर्ने। सत्ताको बार्गेन गर्नुभयो भने पहिलो टार्गेट प्रचण्ड हुनुहुन्छ, त्यसपछि माधव नेपाल हुनुहुन्छ। वामदेव गौतमको बारेमा खासै प्रधानमन्त्रीलाई चिन्ता गर्नुपर्ने आवश्यकता छैन, किनभने वामदेव गौतम यिनीहरूसँग मिल्दा ठुलो हो, उहाँका केही निजी महत्त्वाकांक्षाहरू छन्, त्यसको लागि त्यो पुरा गर्नका लागि। हजुर, त्यो छ। अर्को अब प्रचण्डहरूको लागि क्राइसिस कहाँनिर आउँछ भनेदेखि अघि बादलको पनि कुरा गर्नुभयो, निजी इक्वेसन र बादलको पृष्ठभूमि हेर्दाखेरि बादलले जहिले पनि प्रचण्डसँग अलग भए पनि अन्तमा उनी प्रचण्डलाई छोड्दैनन्। धेरै पुरानो विगतले त्यो देखाउँछ, धेरै पुरानो मित्रता र उनको महत्त्वाकांक्षा पनि छैन, जे पाए त्यसमा खुसी छन् होइन। गृहमन्त्री भए, रक्षामन्त्री भए, रक्षामन्त्री हुँदाखेरि प्रचण्ड जानी वातावरण हुन त उनले मात्रै बनाएको होइन है, त्यो वातावरणको सुरुवात अब त्यो अर्को प्रसङ्गमा जान्छ। तर त्यसमा अब के हुन्छ भनेदेखि यो पार्टीको लागि चुनौती आएको छ। हामी सिद्धान्तमा कम्युनिस्ट पार्टीको अस्तित्व जस्तो कोरोनाले मानव सभ्यता र मानव अस्तित्वलाई च्यालेन्ज पुर्याए जस्तै कम्युनिस्ट पार्टीको अस्तित्व र केही सिद्धान्तहरूको लाई यसले ठुलो च्यालेन्ज पुर्याएको छ। त्यसमा एक्लै अहिले बार्गेन गरेर आफ्नो स्वार्थको लागि जाने कि कुनै पनि अधिनायकवादी कदमलाई त्यसलाई पराजित गर्नको लागि एक ठाउँ उभिने, त्यो माधव नेपाल, प्रचण्ड, झलनाथको मात्रै कुरा होइन, काङ्ग्रेस पार्टी पनि जुन प्रतिपक्षलाई हामी सबभन्दा नेपालको संसदीय इतिहास भनौँ न 46-47 सालदेखि यताको लियौँ भने सबभन्दा कमजोर र समर्पणवादी प्रतिपक्षको रूपमा हेरिएको छ। किनभने अहिले ओलीको ठुलो स्ट्रेङ्थ, सबभन्दा ठुलो स्ट्रेङ्थ भनेको प्रतिपक्षको समर्पणवादी चरित्र हो। कमजोर प्रतिपक्ष त्यसको एफेस्टल होइन, कमजोर प्रतिपक्ष भन्दा नि समर्पण। कमजोर प्रतिपक्ष पनि सङ्ख्याको हिसाबले कमजोर प्रतिपक्ष पनि मुद्दा उठान गर्यो भने त्यसले दबाब गर्न सक्छ। तर यहाँ चाहिँ के भने समर्पण गरिदिने, त्यो चाहिँ ओलीको सबभन्दा ठुलो स्ट्रेङ्थ हो। त्यसैले अब हेर्नु प्रचण्डले पनि अहिले सायद हिजो कुनै अडान नलिनुको पछाडि माधव नेपाल लगायतका नेताहरूले केही सामूहिक अडान लिउन् भन्ने मान्यता होला जस्तो लाग्छ मलाई। तर यो चुनौती हो। त्यो यस्तो घडीमा माधव कुमार नेपाल, झलनाथ, प्रचण्ड एक ठाउँमा उभिने सम्भावना, त्यसमा वामदेवलाई अलग राखिदेऊ, एक ठाउँमा उभिने सम्भावना कतिको देख्नुहुन्छ र यसले विभाजनको रेखा समेत कोर्न सक्ने सम्भावना कतिको देखिन्छ? मैले एक ठाउँ उभिने सम्भावना चाहिँ मैले भने नि के भने उहाँहरूले सिद्धान्त र कम्युनिस्ट पार्टीको दीर्घकालको अस्तित्वको पक्षमा उभिनुहुन्छ अथवा निजी स्वार्थ र केही उपलब्धिको लागि बार्गेन गर्नुहुन्छ यो। किनभने उहाँहरूले धेरै कम्प्रोमाइज गर्नुभएको छ। दुईवटा अब उहाँहरूले गरेको कम्प्रोमाइजमा अब हामी मिडियाको भएर जुन मिडिया ह्याकिङ भयो, सिस्टम ह्याकिङ भयो, त्यसको बारेमा त उहाँहरूले कुनै प्रभावकारी ढङ्गले त बोल्नु भएन है। नेपाली काङ्ग्रेसले पनि एउटा कर्मकाण्डको रूपमा उठाए मात्रै, त्यो हाम्रो लागि त धेरै महत्त्वपूर्ण अत्याचार हो नि, राज्यबाट अथवा राज्यसँग जोडिएका, राज्य शक्तिसँग जोडिएका व्यक्तिहरूबाट त्यो भएको आशंका हुनु र त्यसमा कुनै छानबिन नहुनुले के देखाउँछ भनेदेखि नेताहरू, नेकपाकै नेताहरू पनि व्यक्तिगत लाभको लागि मूल्यसँग जोडिएका कुराहरू उठाउँदैनन्। त्यसैले मैले यो म आश्वस्त छैन उहाँहरूले कसरी, यदि सिद्धान्त र पार्टीको अलिक लामो भविष्यको लागि उहाँहरू चिन्तित हुनुहुन्छ भने उहाँहरूले एउटा अडान लिनुहुन्छ होइन। तत्कालको एउटा गेन, भोलि मन्त्री परिषद होला, अब त 40-40वटा नियुक्ति हुन्छ संवैधानिक अङ्गहरूमा, त्यसमा हाम्रो मान्छेहरूले ठाउँ पाउनुपर्छ, त्यही डिलको लागि आवाज उठ्यो भने अर्कोतिर जान्छ। अब मूलत प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको कुरासँग जोडौँ, अरू विषय धेरै छ, म क्रमशः उठान गर्छु। नेपाली काङ्ग्रेसले आज 2 बजे, हिजो पनि उनीहरूको बैठक बस्यो, पार्टीको आन्तरिक पदाधिकारी बैठक बस्यो, त्यसले पछिल्लो प्रधानमन्त्रीको कदम उप असन्तुष्टि जाहेर गर्यो। आज संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको संयुक्त बैठक बोलाएको छ। नेपाली काङ्ग्रेस जुन अवस्थाबाट गुज्रेको छ, काङ्ग्रेसले यतिखेर सरकारलाई दबाब सिर्जना गर्ने र सामूहिक रूपमा जुन अवस्था छ नेपालको, किनभने लकडाउनको अवस्थामा छ, सडकमा जान सक्ने अवस्था छैन, यावत दृश्य हेर्दाखेरि
काङ्ग्रेसले कस्तो भूमिका निर्वाह गर्ला भन्ने हामीले आश गर्ने? होइन, यो भनौँ न जहाँ एकदमै प्रजातान्त्रिक मूल्य मान्यताहरू खतरामा आउँछन् त्यो बेलामा काङ्ग्रेसले भूमिका खेल्नु कुनै पनि जनताको सानो ठुलो जनमत पाएको पार्टीहरूले भूमिका खेल्नु स्वाभाविक कुरा हो, अपेक्षित कुरा हो। नखेल्नु अपराध हो। त्यसैले यसमा मलाई के लाग्छ भनेदेखि काङ्ग्रेसले पहिला त आफ्नो हामी इमान्दार छौँ यो कुरामा, हामीलाई विश्वास गर्नुहोस् भनेर अरू पार्टीहरूलाई भन्नुपर्ने हुन्छ र त्यसमा त्यो विश्वास त सबै पार्टीले गुमाएका छन्। कुनै न कुनै यसमा आफ्नो नीति नियम आफ्नो प्रतिबद्धतामा सत्ताको लागि बार्टर गरेका छन्। चाहे काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे राप्रपाको कुरा गर्नुहोस्, चाहे होइन मधेस पार्टीहरूको कुरा गर्नुहोस्, सबैले गरेका छन्। त्यो कमजोरीलाई रिभ्यू गरेर यदि होइन यो कुरामा हामी एक ठाउँमा आउनुपर्छ भनेर भन्यो भनेदेखि त्यो एउटा त्यसले के सन्देश पठाउँछ भनेदेखि एउटा व्यक्ति एउटा प्रधानमन्त्री कुनै कालखण्डमा अधिनायकवादीवादतर्फ जाँदाखेरि त्यसलाई लगाम लाउन पोलिटिकल पार्टीहरू देख्छन् भन्ने कुरा लगाउनुपर्छ। काङ्ग्रेसको त मलाई के लाग्छ भने बराबर उठाएको हो। नेपाली काङ्ग्रेसलाई प्रजातान्त्रिक पार्टी हो भनेर मान्ने अवस्था चाहिँ 12 बुँदेमा जब उसले हस्ताक्षर गर्यो र जब उसले माओवादी पार्टीको झोला बोक्यो सत्ताको लागि, पार्टीभित्र छलफल नगरिकन, कृष्णप्रसाद भट्टराई त पार्टीका एउटै संस्थापक अध्यक्ष थिए, तर गिरिजाप्रसाद कोइरालाको चासो र अलायन्स अनि छलफल पार्टीका नेताहरूसँग, पार्टी सङ्गठनभित्र कम र भारतीय बाबुहरूसँग ज्यादा हुने गर्थ्यो र उनी चाहिँ त्यो लोभमा प्रलोभनमा र उनका सबभन्दा ठुलो त्यो बेलाका गो बिट्विन संरक्षक भन्नुहोस् कृष्णप्रसाद सिटौला थिए। त्यसो भएर कृष्णप्रसाद भट्टराई र कृष्णप्रसाद सिटौलामा त कुनै तुलना हुँदैन होला होइन। तर नेपाली काङ्ग्रेसको अहिले लुप्त भयो भने अनुहार भनेको कृष्णप्रसाद सिटौलाको हो र माओवादीको झोला बोकेको एजेन्डाको झोला बोकेको एउटा पार्टीको हो। त्यो कुरालाई जबसम्म उसले रिभ्यू गर्दैन त्यसो भएर काङ्ग्रेस पार्टीले चाहिँ रियाक्टिभ पोलिटिक्स गर्नुपर्ने हुन्छ, जस्तो आज गरिरहेको छ प्रतिक्रियात्मक। हजुर, जब आज यो सरकारले यो अध्यादेश लिएको छ त्यसको विरोधमा उठ्ने बाहेक उसँग यो परिस्थिति। तर काङ्ग्रेसले एउटा प्रजातान्त्रिक शक्ति, राष्ट्रियताको पक्षमा उभिएको शक्तिको रूपमा आफूलाई स्थापित गर्ने भनेदेखि उसले त्यो कुरा रिभ्यू नगरिकन त्यो पुनर्विचार गर्न सक्ने अवस्थामा काङ्ग्रेसको जुन क्वालिटीको लिडरसिप छ त्यो अवस्थामा प्रवेश गर्न सक्ला? किनभने यो 12 बुँदे दिल्ली सहमति जसलाई श्यामशरण डक्ट्रिनको नामले बुझिन्छ, यो पछिल्लो परिवर्तनसँग जोडेर हेर्दा काङ्ग्रेस त्यो अवस्थामा प्रवेश गर्न सक्ला? भलै साना राजनीतिक दलहरूलाई उसले केही जोडेर अघि बढाउने जो प्रयत्न गर्दैछौँ भनेर भनिन्छ, भनेको छ, त्यो सार्वजनिक ढङ्गले पनि आएको छ, गर्ला? त्यो नगरेसम्म काङ्ग्रेसको लामो जीवनको ग्यारेन्टी हुँदैन। मैले अघि भने प्रतिक्रियात्मक उसमा एउटा एजेन्डा ओलीले दिन्छन् अथवा भोलिको सत्ताले दिला, त्यसमा विरोध गर्ने बाहेक उसँग अरू क्षमता र अरू विश्वसनीयता र जनताको समर्थन रहँदैन। जब तपाईँ मूल विषयमै नै आउनुहुन्न, काङ्ग्रेसको के त यो भनौँ न उसको इतिहाससँग उसको नाता छ कि छैन, ऊ जुन कुराको लागि अस्तित्वमा आयो त्यसको लागि मतलब त्यसमा ऊ अडिग छ कि छैन भन्ने कुरा नआएसम्म काङ्ग्रेसले जनताको विश्वास चाहिँ हासिल गर्न सक्दैन। म अलिकति इतिहाससँग जोड्छु। संविधान सभा मार्फत संविधान जारी भयो, एकपछि अर्को घटनाक्रम कसरी बढिरहेको छ भने एउटा प्रजातान्त्रिक कुनै न कुनै ढङ्गले अन्तर्राष्ट्रिय एउटा छवि निर्माण गरेको नेपाली काङ्ग्रेस त्यो बडा कमजोर, अलिक संसदमा पनि प्रतिनिधित्वको हिसाबले 22-23 मात्रै उपस्थिति छ, त्यस हिसाबले ऊ कमजोर उपस्थिति देखाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जो संसारमा कम्युनिस्टहरू बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेका छन्, यहाँ उनीहरूको लागि उर्वरभूमि भयो। अब यही ठाउँमा यो कोभिड-19ले संसारमा मानव जीवनको अस्तित्वमाथि नै कता कता प्रश्न उठिरहेको बेला र नेपाल त झन् आर्थिक हिसाबले पनि बडा सङ्कटतर्फ उन्मुख छ, कसरी थेगिएला, कसरी चल्ला भन्ने रेमिटेन्सदेखि लिएर अनेक पर्यटकीय अनेक विषयसँग जोड्न सकिन्छ। आर्थिक हिसाबले परनिर्भरता जुन छ, खाद्यान्नसहित परनिर्भर साराका सारा हाम्रो त्यो अवस्था छ। यतिखेर प्रधानमन्त्रीको यो कदमसँगै अब उत्पन्न हुन सक्ने सङ्कट र यसले लिन सक्ने कोर्स प्रतिपक्ष अथवा अरू नेकपाभित्रकै आन्तरिक अवस्था, सिभिल सोसाइटी, साना दल, बुद्धिजीवी, सोकल राइटवालाहरू पनि छन्, फेरि
त यसले कुन कोर्स लिन सक्छ? अन्तर्राष्ट्रिय वातावरणले कतातर्फ धकेल्छ? हेर्नुहोस्, कोरोनाले अथवा कोरोनाभन्दा पहिला नै हामीले कम्युनिस्ट भने जे भने पनि नेपाली कम्युनिस्टहरू अमेरिकासँग नजिक छैन र कोरोनाले त अब अस्तित्वको लडाइँमा ट्रम्पलाई र केपी ओलीलाई झन्डै स्टाइल पनि एउटै, कार्यशैली पनि एउटै त्यो ल्याइदिएको छ। त्यसमा हामी ज्यादा कम्युनिस्ट हुन् कि होइनन् र विश्व परिवेशमा भनौँ न कम्युनिस्ट पार्टिजहरूको शक्तिहरूको पतन र नेपाली कम्युनिस्टहरूलाई त्यहाँ नजोडौँ। आफू पतन चाहिँ आफ्नै कारणले हुन्छ, कम्युनिस्ट हो कि होइन भन्ने कुरा सिद्ध गर्नुपर्ने हुन्छ। त्यो दायित्व चाहिँ ओलीभन्दा बढ्ता माधव नेपाल प्रचण्डहरूमा आइपुगेको छ। अघि हामीले कुरा गऱ्यौँ। अनफर्चुनेटली यो कोरोनाको उसपछि नेपाल 2-3वटा कुराहरू भएको छ जुन नेपालले मात्रै गरेको छ अथवा गरेको छैन। नेपाल सरकारले चैत 11 गते लकडाउन घोषणा गर्दाखेरि यो मात्रै एउटा यस्तो सरकार हो जसले के भन्यो भनेदेखि नेपालीहरूको लागि नेपालमा विदेशमा बसेका नेपालीहरूलाई नेपालमा प्रवेश निषेध छ। आज जुन तपाईँले एउटा देख्नु भएको छ पश्चिममा मान्छेहरू जुलुसमा आइराखेकाहरूलाई त्यसको परिणाम हो। यदि नेपाल सरकारले हामी व्यवस्थित तरिकाले तपाईँहरूलाई ल्याउँछौँ भनेर भनेको भएदेखि र केही व्यवस्था गरेको भए त्यो परिस्थिति आउँथेन। यो कुरा हामीले त्यसबाट मलाई भन्नुहुन्छ भने त्यसबाट एज अ सरकार अभिभावकको जिम्मेवारीबाट च्युत भएको देखियो। एकदम। अर्को के हो भने सङ्कटको समयमा सरकारले नेपाली नागरिकहरू जहाँसुकै रहन् त्यो बेलामा चाहिँ हाम्रो तिमीहरूप्रति कुनै दायित्व छैन भनेर भन्न पाउँदैन। त्यो जनविरोधी सरकार हो र नेपाल सरकारले जनविरोधी काम गर्यो एउटा। अर्को उसले लकडाउन एउटा भएको थियो, सबैले सोसल डिस्टेन्सिङ लकडाउनको त सबैले घोषणा गरेको थियो, उसले पनि गर्यो। तर लकडाउन भनेपछि भोलि महामारीले एउटा रूप लिन सक्छ, यो कोरोना भाइरसले महामारीको रूप लिन सक्छ। हामीसँग प्रशस्त क्वारेन्टाइन स्पेस छ कि छैन, प्रशस्त आइसोलेसनको छ कि छैन, अनि फ्रन्ट लाइनमा चाहिने डक्टर नर्सहरू छन् कि छैनन्। मैले त त्यो पनि उठाएँ, बाहिर 1000-1200 डक्टरहरू छन् छिमेकमै, इन्डिया, पाकिस्तान, बङ्गलादेशमा नेपाली डक्टरहरू छन्। उनीहरू त्यहाँ जोखिममा छन्, उच्च जोखिममा छन्, किनभनेदेखि त्यहाँको डक्टरहरूसँग त सुविधा सही बराबरको सुविधा पाउँदैनन्। अझ के अरे त्यहाँको बिमाहरू पनि पाउँदैनन्, तर उनीहरू त्यो जोखिममा छन्। उनीहरूलाई अपिल गर्ने यो दायित्व तिमीहरूको पनि आऊ यहाँ फ्रन्ट लाइनमा बस्देऊ, जिल्लाहरूमा आवश्यक पर्न सक्छ भनेर त्यो कुरा नेपाल सरकारले सोचेन। योभन्दा नि अर्को ठुलो अपराध भन्छु म कृपया। त्यो के भने हाम्रो अर्थमन्त्री अर्थविद हुनुहुन्छ, उहाँले सुरुमा के भाषण दिनुभयो भने यसले केही पनि असर पारेको छैन नेपालको अर्थतन्त्रमा, टुरिज्म सेक्टरलाई अलिकति हिट गरेको छ। आखिर के हो त टुरिज्म सेक्टर? जिडिपीमा 3% मात्र यसले योगदान कन्ट्रिब्युट गर्छ भनेर उहाँले भन्नुभयो। तर त्योसँग जोडिएका टुरिज्महरू, होटलहरू बन्द हुनु, होइन, टुरिज्मका सबै अङ्गहरू शिथिल हुनु र त्योसँग डिपेन्डेन्ट अरू इम्प्लोइमेन्ट लगायतका कृषि लगायतका विषयहरूप्रति ध्यान नदिने एउटा। अर्को रेमिटेन्सको हालत त्यो छ। दुईवटा हाम्रा सबभन्दा ठुला इन्कम र अर्को नेपालभित्रको जुन इम्प्लोइमेन्टहरू, मार्केटहरू त्यो हेरिराख्नु भएको छ तपाईँले, कसरी टोटली प्यारलाइज छ एउटा भयो। अब आउने सिनेरियो अघि मैले भने एउटा त भोलि नेपाली जनतालाई त नलाई सुख छैन। यहाँ केपी ओलीको जति अधिकार छ यो मुलुकमाथि, खाडीमा अहिले अल्पत्र परेको एउटा व्यक्तिको पनि त्यति नै अधिकार छ एउटा नेपालीको। त्यहाँबाट भनिसकेको छ तपाईँहरूले लानुहुन्न भनेदेखि तपाईँहरूसँग हाम्रा पुराना सहमतिहरूलाई पनि त्यसले प्रभावित गर्छ भनेर धम्कीहरू आइरहेका छन्। अब यसको अर्थ विदेशमा रहेका नेपालीहरूलाई धपाइने सम्भावना अर्थात् जबरजस्ती नेपाल फर्काइने सम्भावनातर्फ उन्मुख छ। त्यो छ। त्यो किन यो सरकारले त्यो ल्याउँछु भन्ने हिम्मत किन गरेन, अथवा त्यसको पछाडिको कुत्सित मनसाय के हुन सक्छ? त्यो किनभनेदेखि पोलिटिकल पार्टिजहरू र सत्तामा जनपक्षीय सोच नहुनु, जनतालाई अभिभावकत्व दिनुपर्छ हामीले भन्ने सोच नहुनु, भ्रष्टाचार र कमाईको राजनीतिमा लिप्त हुनु। ओम्नी प्रकरणले के देखाउँछ? ओम्नी भ्रष्टाचार प्रकरणले यो बेला पनि मान्छेहरूको जीवन मरण एकदम योमा मुलुक रहेको बेलामा, त्यो बेलामा यदि सरकारको संरक्षणबाट कुनै कम्पनीले नाजायज कमाउँछ भनेदेखि त्यसको अर्थ के हो? र प्रधानमन्त्री के भन्नुहुन्छ भने प्रोक्योरमेन्टमा प्रोक्योरमेन्ट प्रधानमन्त्रीले हेर्दैन, तर प्रधानमन्त्रीका कार्यालयमा त छ त अनुगमनको कार्यालय, त्यसलाई पनि एक्टिभेट नगर्ने, त्यति भएर चुप लाग्ने, भ्रष्टाचारप्रति हामी शून्य सहनशील छौँ भएर चुप लाग्ने, अनि त्यसो प्रधानमन्त्रीलाई कसैले विश्वास गर्छ र? मैले के भने अब त्यो परिस्थिति आउँछ, मान्छेहरू ठुलो सङ्ख्यामा आउँछन्, आएपछि त्यो बेलामा
हामीले भनौँ न अहिले कन्टेन गर्न सक्यौँ भने त्यो बेलामा के गर्ने? तपाईँसँग क्वारेन्टाइन टाउनसिपहरू छ कि छैन, आइसोलेसनकोहरू प्रशस्त हरू छन् कि छैनन् भन्ने कुरा हो। इकोनोमीलाई कसरी रिभाइभ गर्नुहुन्छ, त्यो यी कुराहरूलाई। तर एउटा मन्त्रीले के भनिदिन्छ भने अब प्रधानमन्त्रीले त्यसलाई धेरै पछि आएर कसरी ढाकछोप गरेको छ भने मान्छेको जीवन मरण को यो बेलामा अर्थतन्त्र ठुलो कुरा होइन, त्यो ठिक हो पहिलो त्यो। तर यदि जीवन मरणको कुरा हो भने त्यो जीवन मरणको यसमा तपाईँ भ्रष्टाचारलाई किन प्रमोट गर्दै हुनुहुन्छ? किन त्यसमा विरोध गर्ने व्यक्तिहरूलाई प्रसाई होइन त्यो उपसचिवलाई तपाईँ रातारात ट्रान्सफर गर्नुहुन्छ? यी कुराहरू त छन् नि। र त्यही बेलामा तपाईँ किन यो राजनीतिक विभाजन सम्बन्धी अध्यादेश ल्याउनुहुन्छ र किन तपाईँ यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु? यो कसरी प्रायोरिटी बन्यो? त्यसमा थुप्रै कन्ट्रडिक्सन्सहरू छन् र यो बेलामा पनि पैसाको फाइदा र राजनीतिक फाइदा लिनमा सरकार निर्लिप्त छ। तर यसको कन्सिक्वेन्स अघि तपाईँले भन्नुभयो एकदम डेन्जरस हुन्छ जब बाहिरबाट मान्छेहरू आउन थाल्छन्, कतारबाट, युएईबाट। तर एउटा कुरा के थियो भनेदेखि यदि सुरुमै सरकारले नेपालीहरूलाई निषेध नगरेको भएदेखि भुटानले आफ्नो 2 जना नागरिकहरू लिएर गयो, मालदिभ्सले 98 जना डक्टर नेपालमा रहेको डक्टरमध्ये 81 जनालाई लान सक्यो, 17 जना चाहिँ अहिले पनि यही छन्, प्लेन सस्पेन्ड भयो होइन। पाकिस्तानले लान्छ, इन्डियाले लान्छ भनेदेखि नेपाल त्यत्रो महान सर्वहाराहरूको होइन कल्याणमा समर्पित पार्टीले चाहिँ त्यो किन सोचेन? लोक कल्याणकारी राज्यको कल्पना भनिन्छ। फेरि अर्को कुरा मलाई उसमा मात्रै छैन, नेपाली कङ्ग्रेस समेतले पनि सरकारलाई समर्थन दिँदा नेचुरली लकडाउनमा समर्थन गर्नुपर्थ्यो। यी कुराहरू उठाएन, यी कुराहरू प्रभावकारी रूपमा उठाएन। त्यस भएर र अझ म त व्यक्तिगत रूपमा म कति हाम्रो नेताहरू जब विदेश जान्छन् नि, विभिन्न श्रमिकहरूका सङ्गठन छन्, तिनीहरूबाट जान्छन् र बिचराहरू आफूले कमाएको पैसा नेताहरूको पकेटमा हालेर पठाउँछन् यिनीहरूलाई। कोही नेता मतलब ऊ छैन त्यो त्यस्तोबाट, कसैले धेरै लिएन, कसैले। ती व्यक्तिहरूको बारेमा तपाईँ कसरी त्यति कृतज्ञ हुनुहुन्छ एउटा नेपालीहरूप्रति? अर्को जसले तपाईँको पकेट भर्न पनि मद्दत गरेका छन् तिनीहरूप्रति तपाईँ यति कृतज्ञको भाव देखाउनुहुन्छ भनेदेखि त्यो सरकारलाई, ती नेताहरूलाई किन नेपाली जनताले विश्वास गर्ने? यस सँगसँगै म अरू विषय त क्रमशः उठान गर्छु नै। अब संसदको अवस्था के रहने? किन भनेको भने 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिले जुन कोर्स लिएको छ यहाँसम्म आइपुग्दा 12 बुँदे दिल्ली सहमतिको त्यो औचित्य सिद्धिएको हो कि त्यो स्यामसरन डक्टरको अर्को कोर्सतर्फ जाने प्रयत्नमा हो कि या देखिँदा एउटा हुने कथनी र करणीमा मेल नखाने आउने हो कि? औचित्य त कस्तो कन्ट्रडिक्सन्स जीवरामजी भने अब यो राष्ट्रियताको राष्ट्रवादको कुरा गर्छ नेकपा, तर 12 बुँदेका बेनिफिसियरहरू सबै छन्। यो नेकपादेखि लिएर नेपाली कङ्ग्रेसहरू, नारायणमान बिजुक्से समेत उहाँ पनि हस्ताक्षरकर्ता हो। मतलब अहिलेसम्म उहाँले त्यसलाई गल्ती भयो भने किन भन्नुभएको छैन मलाई थाहा छैन, एक दिन भन्नु होला। नेपाली कङ्ग्रेसले त जुन दिन भन्ने हिम्मत गर्छ नेपाली कङ्ग्रेसले फेरि आफ्नो ग्राउन्ड गेन गर्छ। तर के भनेदेखि नेपाली कङ्ग्रेसलाई त्यो हिम्मत छैन, उनीहरू धेरै निजी स्वार्थहरूमा जोडिएका छन्। काङ्ग्रेसको जुन छवि छ नि, एउटा प्रजातान्त्रिक छवि छ अन्तर्राष्ट्रिय हिसाबले रिकग्नाइज जुन थियो, त उसले त्यो हिम्मत नगर्नुको पछाडि त्यसको के कारण, मूल कारण के हुन्छ? सैद्धान्तिक हिसाबले त एक हिसाबले त्यो विषय जो उठ्छ उसलाई भर्ते गर्न सक्छ, त्यो पुँजीको रूपमा आर्जन हुन्छ भने किन सक्दैन उसले? त्यसको कारण के थियो भनेदेखि 12 बुँदेपछि तपाईँले एक किसिमले कमिट गर्नुभयो हाम्रो आन्तरिक राजनीतिमा त्यसलाई सञ्चालन गरेर रेफरी हुने अधिकार भारतलाई छ। मुन त भारतले कोल्याबोरेट गरेर युरोपियन युनियन, अमेरिका ल्यायो र त्यसको प्रतिक्रिया स्वरूप चाइना आयो होइन। तर अर्को कुरा के हो भनेदेखि कमसेकम इन्डियाले, मोदी सरकारले यति कुरा त बुझे हुन्छ 12 बुँदे नेपालमा शान्ति, स्थायित्व, सुदृढ लोकतन्त्र र आर्थिक समुन्नतिको लागि ल्याइयो भनेर भने पनि केही पनि भएको छैन। त्यो दिशामा त हामी कहीँ पनि गएको छैनौँ। 15 वर्षसम्म अहिले हामी सङ्क्रमणित छौँ र संविधान काम गर्ने अवस्थामा छैन। त्यो कुरा चाहिँ भारतले बुझे हुन्छ र कमसेकम लोकाचारको लागि पनि डेमोक्रेसीको लागि थियो। कुन डेमोक्रेसी हुन्छ जहाँ महत्त्वपूर्ण एजेन्डामा जनतालाई मत दिने अधिकार अथवा निर्णय दिने अधिकार हुँदैन? तपाईँले दिनुभयो त्यो अधिकार। 8वटा म त दलाल भन्छु, किनभनेदेखि जसको वफादारी बाहिरी शक्तिप्रति हुन्छ, उनीहरूको एजेन्डा इम्पोज गर्छन्, तिनीहरू नेपाली जनताका हुन सक्दैनन्। र जसले नेपाली जनताको अधिकार खोज्छ
राजाको वैशाख 11 को संविधानबाट सार्वभौम भएका हुन्थ्यो जनता त होइन, सार्वभौमका स्रोत हुन्। निश्चय नै। तिनीहरूलाई बाहिर राखेर तपाईँ विदेशीहरूसँग सोधेर अनि त्यहाँबाट पहिला कस्तो हुन्थ्यो भने एउटा मन्त्री विदेश जानु चाहिँ क्याबिनेटको एप्रुभल चाहिन्थ्यो। पछि त हरेकचोटि हरेक मन्त्री केही परेको त्यता जान्छ। अब उताबाट बेजिङ पनि जाने प्रक्रिया सुरु भयो। यो सार्वभौम सत्ताप्रतिको यो गद्दारी, त्यसैबाट प्रेरित नेताहरू, त्यसैलाई आफ्नो राजनीतिक कल्ट बनाएका नेताहरूबाट मुलुकको सार्वभौम सत्ता, मुलुकको हित सुरक्षित भएर मान्नु हुँदैन हामीले। अब अघि तपाईँले एउटा क्वेसन अर्को सोध्नुभएको थियो एनजिओहरूको कुरा। एनजिओहरूबाट पनि हामी क्लियर हुनुपर्छ। एक अर्ग्यानिक छन् जुन यो देशको माटोमा, यो देशको संस्कृतिमा, यो देशका जनताहरूको हितसँग त्यसलाई सर्वोपरि ठान्छन् र काम गर्छन् एक खाले। अर्का ऐजिओहरू छन् जुन प्यारासाइट हुन्, बाहिरबाट सहयोग बाहिरबाट सहयोग आयो अनि उनीहरूको एजेन्डा बोके, नत्र भने चुप लाएर बसे। नत्र अहिलेको एजेन्डामा तपाईँले हेर्नुहोस् न, हिजो 62-63मा डेमोक्रेसीको लागि सडकमा झन्डा लिएर हिँडेका कतिवटा एनजिओका अनुहारहरू, लिडरहरू आज ट्विटमा रुन्चे ट्विट्स गरेर अथवा चुप लाएर बसेका छन्। त्यो तपाईँले हेर्नुभयो भनेदेखि 40जना त्यो बेलाका पब्लिक फिगरहरू, लिडर, एनजिओका अधिकार कर्मीहरू भन्नुहोस्, 40जनाका टप 40जना लिएर आज हेर्नुहोस् न, तपाईँले नै रिजल्ट भोलि अनाउन्स गर्न सक्नुहुन्छ आफ्नो च्यानलबाट। अब यससँगै नि मैले संसदको विषय उठान गरेका थिएँ। अब संसदको रोल के रह्यो? किनभने जनप्रतिनिधिहरू विभिन्न खाले छन्। स्थानीय जो सिंहदरबारको अधिकार गाउँसम्म भनिएको छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, संसद छ। जो दाबी के गरिन्छ भने 70 वर्षदेखिको नेपाली जनताको सपना संविधान सभा मार्फत संविधान जारी अनि त्यसका जनप्रतिनिधि मार्फत जनताको राज्य भनिएको त्यही छ। त त्यो अब संसदको भविष्य र यो जनप्रतिनिधि जुन सङ्घात्मक ढाँचाको तस्बिरलाई हेर्दाखेरि कसरी बुझिनुपर्छ? यसरी एउटा त के भने अघि मैले सधैँ त्यसको विरोध गरेँ। संविधान सभामा एउटा पनि बहस भएन है। होला नेताहरूले, ठेकेदारहरूले, बुद्धिका ठेकेदारहरूले गर्यो होला होइन। बाबुराम भट्टराई त त्यो समितिको अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँबाट निस्केर यो संविधान पूर्ण छैन भनिदिनु भयो है। अब त्यसबाट त्यहाँ बहसको चान्सै दिएन र हाम्रा नेताहरू, दुर्भाग्य हाम्रा जनप्रतिनिधिहरू, सर्वोच्च थोलका जनताले संविधान बनाऊ, त्यो वैशाख 11 को फेरि जान्छु, राजाले के भनेको थियो भनेदेखि, त्यो राजाको उसमा के भनिएको थियो भनेदेखि अबको संविधान जननिर्वाचित संविधान सभाले गर्ने थियो भनेको थियो नि। म्यान्डेट त त्यो हो नि। तर त्यसमा तपाईँले के गर्नु भने जनताका प्रतिनिधिहरूले त गरेन, हात उठाउनेमा सीमित भयो, तिनीहरूलाई पढ्न पनि दिइएन भने त्यो संविधानलाई संविधान सभाले बनाएको भएर मान्ने हामी मूर्ख हो नि। हामीले आफ्नो विवेकलाई बन्द राखेको हो नि त। हामीले आँखा चिम्ल्यौँ र हामीले आफ्नो दिमाग बन्द गऱ्यौँ। त्यो होइन, त्यो चान्सै दिएन। त्यही ठेकेदारहरू 12 बुँदेमा जसले हस्ताक्षर गरेका थिए तिनै ठेकेदारहरूको वरिपरि उनीहरूको इन्ट्रेस्टबाट त्यसका क्लजहरू गाइडेड भयो। यो कुरा भन्नु हुने कि हुँदैन मलाई थाहा छैन। रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो। अब उहाँले कसैलाई भन्नुभयो यो कुरा है। यो सायद रामवरण यादवजीले नै त्यो बेलाका अब सभाका अध्यक्ष पुगे, यसमा तपाईँले गडबड गरिदिनु भएन, हस्ताक्षर गर्नु पर्यो, संविधान आउँदैछ संविधान भनेर तपाईँले पढ्नुभयो भने तत्कालीन सुभाष नेमाङजी जानु। हजुर, उहाँले चाहिँ आफूले पनि सायद पूर्ण रूपमा त्यसबारे जानकारी नराखेको सन्देश गएको भन्ने कुरा चाहिँ अब उहाँका नजिकका मान्छेहरू भन्छन्। हामीलाई थाहा छैन, किनभने यो मुलुकको केही पनि पारदर्शी छैन भ्रष्टाचार बाहेक है। त्यसो भएर त्यो कुराहरू चाहिँ यदि त्यस्तो संविधान प्रभावकारी हुन्छ भनेर हामी मान्छौँ भने हामी गल्ती हो। र हामीले त्यो प्रभावकारी हुँदैन भनेर भन्न नसक्नु यो हाम्रो कमजोरी हो। अनि हामीले त्यो नेताहरूको असफलतालाई, प्रभावहीनतालाई हामीले अनुमोदन गर्यौँ एउटा। अर्को, तपाईँले प्रान्तहरूको नाम राख्नु भएको छैन, राजधानी तोक्नु भएको छैन, त्यहाँका धेरैजसो कानुनहरू बनाइएको छैन, कसरी कार्यान्वयन हुन्छ भने त्यो बेलामा सङ्घीयता अथवा अरू कानुनहरू, संविधानसँग जोडिएको कानुनहरू कार्यान्वयन हुन्छ भनेर कसरी मान्ने? एउटा अहिले हामी त्यो अवस्थामा छौँ। र अहिले गाउँ तल्लो तहका जुन लोकल सेल्फ गभर्मेन्टको कन्सेप्ट थियो पहिला 47 सालको संविधानमा, संविधानपछि कानुन बनाइयो लेट 90s त्यही अनुसारका यदि लोकल बडिजहरू चाहिँ प्रभावकारी देखिया छन्, चाहे बाहिरबाट आएका व्यक्तिहरूमाथि निगरानी राख्नुहोस्, उनीहरूलाई बाहिर राख्नुहोस्, स्वास्थ्य सुविधाहरू जुटाउनुहोस्, अपवाद होलान्। मैले यसो हेर्दाखेरि पृथ्वी सुब्बा गुरुङलाई म अपवादको रूपमा देख्छु। तर त्यो
प्रान्तको चिफ मिनिस्टरको रूपमा होइन, एउटा समर्पित व्यक्तिको रूपमा ऊ जुनसुकै पार्टीमा जहाँ रहे पनि प्रभावकारी रहन्छ, किनभने जनताको बारेमा सोच्दो रहेछ भन्ने उहाँले मेसेज दिनुभएको छ। पृथ्वी सुब्बाको म चाहिँ यसो हेर्दाखेरि नत्र अरू कुन गभर्मेन्ट इफेक्टिभ छैन। हामीले प्रदेश 5 मा मुख्यमन्त्रीजीले भन्नुभयो यहाँ आएका मान्छेलाई खाना दिनु, त्यहाँसम्म पुग्ने त सम्भावना हुनु पर्यो। सरकारले चाहिँ हिँड्न पाउँदैनौँ भन्छ, वर्षमान पुलले चाहिँ ट्रकमा हालेर पठाइदिन्छन्, त्यहाँनिर कन्ट्रडिक्सन छ पोलिसी गर्ने। त्यसैले यो संविधान चाहिँ अपूर्ण छ, संविधानले दिन सक्दैन। असल नियतका चाहे सत्तामै रहेका व्यक्तिहरू हुन्, असल नियतका व्यक्तिहरू चाहिँ जनताप्रति आफ्नो कर्तव्य ठानेर केही गरेका छन्, तर त्यो संविधानको कारण होइन। यो संविधान त असफल छ, संविधानमा क्ल्यारिटी छैन। यसमा अलिकति मैले जोड्न पनि चाहेँ, संविधानको अपूर्णता या निषेधको जो भावनाको कुरा गर्दा जुन ढङ्गले राजाको हिजोका दिनमा जुन भूमिका थियो, पछिल्लो समयमा म झलझल सम्झिरहेको छु, तत्कालीन राजा ज्ञानेन्द्रबाट शपथ ग्रहण गिरिजाप्रसादले ग्रहण गर्छन्, अनि तत्पश्चात संसद बिउतिन्छ, अनि त्यो भस्मासुरको जस्तो कथा प्रारम्भ हुन्छ। त्यहाँ काहीँ न काहीँ राजनीतिक बेइमानी भयो भन्ने पूर्व राजाको सन्देशबाट पनि बुझ्न सकिन्छ र एक्टमा पनि बेइमानी थियो भन्ने अर्थ लाग्छ, राजनीतिमा त्यो बेइमानी। तर एउटा सिद्धान्त बारम्बार कतिपय यो राजनीतिका पण्डितहरूको एडभोकेसी सुनिन्छ, तपाईँ के ठान्नुहुन्छ? म यो विषय अलिकति जोड्न चाहेँ। राजनीति सामर्थ्य हो, ती शक्तिले आर्जन गर्ने हो, त्यसकारण जसको शक्ति छ त्यो स्थापित हुन्छ, जो कमजोर छ त्यो सिद्धिन्छ भन्ने मान्यताबाट गाइडेड भएको हुनाले त्यहाँ राजा निश्रित भए पनि, बेइमानी भए पनि आवश्यकता सिद्धान्त या तागतको भरमा हामीले आर्जन गऱ्यौँ, सेना र अरू तागत सरेन्डरको स्थिति बाह्य कारणले भन्ने विषय जोडेर व्याख्या त्यसरी गरिएको छ। यसलाई कसरी हेर्ने कृपया? यो लामो आन्सर हुन्छ विक्रमजी। एउटा त राजाले किन पछि बोले, अब परिस्थिति होला, अब स्टेट्सम्यान हुनुपर्ने होला। म स्टेट्सम्यान किन भन्दैछु भने राजा ज्ञानेन्द्रले सत्ता लिँदाखेरि मैले त्यसको विरोध गरेको हो, तर जसरी उनले दरबार छोडे, नेपाल छोडेनन्, त्यसले उनलाई स्टेट्सम्यानको हैसियतमा पुर्यायो। किनभने स्टेट्सम्यानले जहिले पनि क्रिटिकल अवस्थामा, प्रतिकूल अवस्थामा कस्तो निर्णय लिन्छ त्यसले उसको हैसियत डिफाइन गर्छ। त्यसो र भविष्यसँग पनि जोडिन्छ, मुलुकसँग पनि जोडिन्छ। किनभने कुन मुलुकमा डिपोज राजा बसेको छैन नि। तर ज्ञानेन्द्र बस्नुले के भने उनले र त्यो संस्थाको प्रतिनिधिको रूपमा यो मुलुकलाई माया गर्छन् होइन, र आफ्नो दायित्वबाट मुक्त हुन चाहँदैनन्। अब जहाँसम्म तपाईँले भन्नु बेइमानी भएको हो कि होइन, राजाले बोल्नुभन्दा धेरै पहिला 63 को सुरुमा भने जब यो संसद बिउतियो र यी कुराहरू भए, मैले डिप्लोमेसी अफ डिसिट भनेर इन्डियाको कन्टेक्स्टमा लेखेको छु, एउटा धोखाधडीको कूटनीति भनेर होइन। अनि त्यसरी म आफै त्यो कुरामा कन्भिन्स छु। तेस्रो बेइमानी भयो, राजामाथि बेइमानी भयो, राजामाथि नेपाली जनता र नेपालको राजनीतिमाथि बेइमानी भयो नि त। त्यसको घाटा लङ रनमा सबभन्दा बढ्दा इन्डियालाई भयो। इन्डियाले त्यसको त्यो बेइमानी गर्न प्रेरित गर्ने पक्ष आन्तरिक मात्रै तागत थियो कि अथवा बाह्य तागत थियो? प्रचण्ड अनि गिरिजाप्रसाद मुखौटो जो बाबुराम भट्टराई जो देखिन्छ नि, त्यो मात्रै थियो कि बाह्य? होइन, पक्कै यिनीहरू कति बाह्य हुन् कति भित्री हुन् त्यो पनि हामीले बहस गर्नुपर्ने हुन्छ होला होइन। प्रचण्डले र बाबुरामको बिचको कन्भर्सेसनको टेप त नेपाल सेनाले रिलिज गरेकै हो नि होइन। जहाँ फरक के थियो भने बाबुराम भट्टराईको मत के थियो भनेदेखि हामीले सामन्ती शासनलाई हटाउनलाई बाहिरको साम्राज्यवादीदेखि लिएर विस्तारवादी सबैको, उनले त्यो भनेन, सपोर्ट लिनुपर्छ भन्ने उनको मान्यता थियो। प्रचण्डको सायद त्यो बेलाको मान्यता के भने यो सामन्तीहरू भने पनि राष्ट्रवादी शक्ति हुन्, पहिला हामीले साम्राज्यवादी र विस्तारवादीलाई परास्त गर्नुपर्छ अनि हामी सामन्त, त्यो त फन्डामेन्टल डिफ्रेन्स थियो नि। त्यो बेलामा अब प्रचण्डको परिस्थितिलाई ध्यानमा राखेर इन्डियाले उनलाई यसरी स्यामसन हर्मिस डुओले, र अर्को कनेक्सन त एसडी मुनिले नै लेखाएको छन्, बाबुराम भट्टराईको र हर्मिसको धेरै राम्रो सम्बन्ध थियो, उनका गेस्ट पनि भनेको थियो भनेर लेखाएको छ किताबमा है, बाबुरामले कन्ट्राडिक्ट गरेका छैनन्। त्यसरी यसमा कति को भित्री को बाहिरी भन्न मिल्दैन। अर्को कुरा त्यो भइसकेपछि, संसद पुनर्स्थापित भइसकेपछि, त्यो मैले बराबर तपाईँसँग पनि भनेको छु, त्यो के थियो भनेदेखि पुनर्स्थापित संसद
ले गरेको निर्णयहरूमा राज परिवारलाई पनि ट्याक्सको दायरामा ल्याउने अनि राजाको छोरी पनि राजा हुनु पाउने भन्ने कुराहरू गरेको होइन र त्यहाँबाट अनि त्यसपछि अब गिरिजाबाबुलाई उक्साइदिए। अब ती नेपालीहरूका प्रतिनिधि त थिएनन्। अब उक्साइदिए कसरी भने यो तपाईँ राजै नअटिकन तपाईँ कसरी राष्ट्रपति हुनुहुन्छ भने त्यो लोभले उहाँ पर्नुभयो। उहाँ आखिर उहाँको अन्त कसरी भयो त्यो हामीले देखाएको छौँ होइन। उहाँ कसरी राममणि यादव बन्न पुग्नुभयो। अर्को जीवरामजी यसमा धेरै कुराहरू चलखेल भए। एउटा सबभन्दा ठुलो कुरा के छ भनेदेखि श्यामशरणले गरेका कुटनीति अथवा धोखाधडीमा एउटा उनले लेखेको कुरा पनि भएर म भन्छु। उनले के भनेका छन् भनेदेखि नेपाली सेना त्यो 19 दिनको आन्दोलनमा एकजना मान्छे पनि एकजना नेपाली पनि मारिनु अक्षम्य हो। 19 जना मारिए। तर तपाईँले कम्पेयर गर्नु भने त्यसपछि मधेस आन्दोलनमा कति मरे के मरे त्यसको जिम्मेवारी कसले ल्याएको छ? कसैले ल्याएको छैन होइन। तर श्यामशरण ल्याएर के भन्यो भनेदेखि र के लेख्यो भनेदेखि नेपाली सेनाको त्यो बेलाको प्रधान सेनापति प्यारजङ थापालाई मैले तिमीहरूले हिंसा प्रयोग गर्यौ भनेदेखि त्यो अस्वीकार हुन्छ हामीलाई भनेर मैले चेतावनी दिएपछि अनि नेपाली सेनाले हिंसा गरेन भनेर एउटा कन्भोल्युटेड मेसेज के दिन खोज्यो भनेदेखि नेपाली सेना हाम्रो खटनमा चल्छ, राजाको खटनमा होइन, हाम्रो नियन्त्रणमा थियो अर्थात् हाम्रो आदेशमा चलेको थियो। त्यसको धेरै दूरगामी परिणाम हुन्छ। अहिले पनि त्यसको परिणामबाट मुक्त भएको छैन। मलाई त्यो बेलामा मैले लेखेको छु डाक्टर तुलसी गिरीले के भने उनी राजासँग असाध्य रिसाएका थिए। रिसाउने कारण के थियो भने राजासँग उनले के भन्यो भनेदेखि सरकार मलाई पावर दिनुहोस्, म यो सेनालाई लगाएर उयो गर्छु भन्दाखेरि राजा ज्ञानेन्द्रले तुलसी गिरीका अनुसार र त्यही बेला उनी जिउँदा छँदा नि मैले रिपोर्ट गरेको कुरा हो यो जनतालाई मारेर शासन गर्ने मेरो राजधर्मले दिँदैन भनेर उनले भनेर त्यसले मानेनन् र एक्सर्साइज भयो। वैशाख 8-11 का एक्सर्साइजहरू भए। त्यसपछि रेस्ट इज हिस्ट्री भनौँ न। तर अहिले पनि नेपाली प्यारजङ थापाले रिटायर भएपछि भनेका छन् त्यो होइन, यो हाम्रो नै मान्यता संस्थागत मान्यता राजाको परमाधिपतिको मान्यता थियो भनेर। र त्यसमा अर्को एउटा कुरा के भएछ भनेदेखि जब कटवाल प्रकरणमा हामीले कटवालको डिसमिसलको विरोध गरेको, जबकि एउटा कुरा के हो भने सरकारले हटाउन सक्छ एउटा प्रधान सेनापतिलाई। तर जसरी हटाइयो, जसरी उत्तराधिकारको श्रृङ्खला गरियो त्यसमा के थियो भनेदेखि त्यो दिनमा यदि कटवाललाई हटाएर माओवादी चाहे जसरी उनको उत्तराधिकारी ल्याइदिएको भएदेखि सैनिक मुख्यालय वाइसिएलको कन्ट्रोलमा आउँथ्यो, जुन कहिले हुन सकेको थिएन। जो कुलबहादुर खड्कालाई ल्याइएको भए जुन त्यो प्रकरणमा कुलबहादुर खड्का एउटा यो डेकोरेटेड सक्सेसफुल आर्मी अफसर हो, तर उहाँको जजमेन्ट सायद त्यसबेला चुक्नुभयो जस्तो लाग्छ मलाई। तर अर्को कुरा पनि त्यसमा जोडिएको छ। भोलिपल्ट राममरण यादवदेखि लिएर केपी ओली सबै लागे, कटवाल रिइन्स्टेट हुनुभयो। तर कटवाल प्रकरणमा मैले लेखेको पनि छु, उहाँसँग निजी उसमा पनि भनेको छु के भने जवाब दिन अझै बाँकी के छ भनेदेखि आफ्नो परमाधिपतिलाई असंवैधानिक तरिकाबाट हटाइँदा चुप लागेको नेपाल आर्मी सेनापतिलाई हटाइँदाखेरि कुन शक्तिको आडमा अवज्ञा गर्यो सेनाले, यो धेरै महत्त्वपूर्ण कुरा छ। त्यसैले अहिले पनि मलाई के लाग्छ नेपाल आर्मीले संस्थागत रूपमा के भन्नु जरुरी छ भनेदेखि 62-63 उसको जे भूमिका रह्यो, जुन संयम रह्यो, त्यो संयम चाहिँ त्यो बेलाको परमाधिपति र सेनाको नीतिगत मान्यता, संस्कारगत मान्यताका कारण थियो। एउटा विदेश सचिवले भनेको आधारमा उसको आदेशमा यो कुरा भएको थिएन भनेर आज मलाई लाग्छ पूर्णचन्द्र थापाले पनि यो पोजिसनमा रहँदा नै भन्नुपर्ने अवस्था छ। यसको पछाडि म अलिकति कार्यक्रम अब तपाईँसँग धेरै विषय कुरा गर्न मन लाग्छ तर समयले त्यति साथ दिँदैन। नेपाली सेनाले त्यो सरेन्डर गर्नुपर्ने अवस्थाको पछाडिको मूल कारण के हुन सक्छ? सरेन्डर भने यसमा परमाधिपतिलाई विस्थापित गर्ने हदसम्ममा पनि ऊ मौन जोड रह्यो। अर्थात् काहीँ न काहीँ सेरेमोनियल र बेबी किङको कुरा पनि चर्चाको विषय। त्यो बेलामा हेर्नु सेरेमोनियल र बेबी किङको बारे अलग हुन्छन्। मलाई थाहा हुने कुरा भएन, औपचारिक रूपमा कहीँबाट प्रस्ताव आएको मलाई लाग्दैन। तर एउटा डिप्लोमेसीमा के हुन्छ भने फ्लोट गरिदिन्छ कि जीवरामजीलाई भनिदिनु भने नारी छाम्नलाई कतिको हुती छ। मैले नै त्यहाँको जिम्मेवार व्यक्तिले त्यहीको अर्को जिम्मेवार पोलिटिसियनलाई त किन यसमा परेको यो हाम्रो एजेन्डा होइन भनेर भनेको पनि सुनेको छु। त्यसैले त्यसमा म जान्न, मसँग आधिकारिक नलेज छैन। तर के भनेदेखि
त्यो पनि कहाँ त सिरियसली आयो त? गिरिजाप्रसाद कोइरालाले राजालाई हामी रेकगनाइज गर्दैनौँ भनेर भनेको कहाँ हो? इन्डियामा होइन, अथवा इन्डियाबाट नेपाल प्रवेश गरेपछि भनेको होइन। त्यसो भएर त्यहाँ कणमा यिनीहरूको सासमा अब त्यो जुन कुरा यिनीहरू अभिव्यक्ति बोलेको छ त्यसमा कहीँ न कहीँ त्यो एजेन्डामा विदेशी जुठो छ। राजनीतिक तिक्रम र त्यो षड्यन्त्रको उपजको रूपमा त्यो बेबी किङ र सेरेमोनियलको विषय सायद उठाइएको थियो, यसरी बुझ्नुपर्ने भयो। अब म कार्यक्रमको ठिक अन्त्यतिर आएँ। जुन अवस्थामा नेपालको राजनीतिक परिस्थिति यो कोभिड-19सँगै जुन ठाउँमा प्रवेश गरेको छ, अब के त यो पछिल्लो अवस्थासँगै कतिपय मानिसको बुझाइमा नेपालको राजनीतिले कोल्टी पनि फेर्न सक्छ है यो घटनासँगै भन्ने जुन विश्लेषण पनि कतिपय एङ्गलबाट गर्न थालिएको छ, के त त्यो परिस्थितिमा जान सक्छ? काङ्ग्रेस त्यो हिम्मत गर्न सक्ला या वैकल्पिक कुनै तागत, निषेध भएकै तागतहरू फ्रन्टमा आउने, या जुन पक्ष एउटा संस्थागत स्वरूप धारण गरेर बसेका तागतहरू छन् तिनीहरू एक ठाउँमा म्यानेज भएर अघि बढ्न सक्ने त्यस्तो स्थिति, अन्तर्राष्ट्रिय तागतलाई समेत काहीँ न काहीँ म्यानेज गरेर जान सक्ने स्थिति बन्न लागेको हो? म 2-3टा कुरा मात्रै भन्छु। एउटा, कोभिड-19 असाध्यै शक्तिशालीको रूपमा अवधारणा, शक्तिशाली यो शक्ति हो भनेर एउटा अवधारणा बनेको छ। हामी डरेका छौँ, अदृश्य कहाँ छ, कुन कुनामा छ थाहा छ। त्यो शक्तिशाली अदृश्य शक्तिसँग अहिले मैले भने प्रधानमन्त्रीले मितिरी लगाउनु भएको छ। त्यो शक्तिशाली रहेसम्म प्रधानमन्त्री शक्तिशाली हुनुहुन्छ। अर्को, राष्ट्रपति भन्ने जुन संस्था छ त्यसले आफ्नो सान्दर्भिकता लुज गर्दै गएको छ। ऊ नेकपाभित्रको एउटा फ्याक्सनसँग जोडिएको अर्थ लाग्ने गरेको छ र जुन परिकल्पना हो संविधानको अभिभावक, राष्ट्रपति भवनमा राष्ट्रपतिका लागि कानुनी सल्लाहकारदेखि लिएर त्यो परामर्श सल्लाहको प्रावधान किन राखिएको? यदि एउटा अर्डिनेन्स जाने बित्तिकै डटेड लाइनमा साइन गर्नु छ भने किन त्यत्रो खर्च गरेर राख्ने त, होइन? हुन त राष्ट्रपति संवेदनशील, जस्तो अहिले भर्खर पेपरमा आएको थियो 65 लाख उहाँले फिर्ता गरिदिनु भयो अरे, गाडी किन्न आएको 65 लाख भएर। एउटा दुईवटा थियो। तेस्रो, यहाँका तर कोभिड-19 त पराजित हुन्छ नै। यदि मानव अस्तित्व, नेपाली अस्तित्व रहनु छ भने कोभिड त पराजित हुन्छ नै। त्यो पराजयसँगै यसको कोभिडको अलाइ शक्ति, जसलाई प्रधानमन्त्रीले प्रतिनिधित्व गर्नुभएको छ, त्यो पराजित हुन्छ। त्यसपछिको राजनीतिक उसमा अब तपाईँले भन्नुभयो अदृश्य शक्तिहरू अथवा बाहिर रहेका, त्यसमा पूर्व राजाको हो। उनले अहिले यो सङ्कटमा 2 करोड रुपियाँ पनि दिए, लकडाउन गभर्मेन्टको मुभलाई सपोर्ट गर्नु पनि आग्रह गरे, होइन? त्यो गर्दाखेरि कता कता त्यो चिन्तन उनसँग एउटा ठुलो शक्ति पनि छ, होइन? संविधानमा विश्वास गर्ने शक्ति र परम्परामा विश्वास गर्न सक्ने, सभ्यतामा विश्वास गर्ने, संस्कृतिमा विश्वास गर्न सक्ने शक्ति छ। र निषेधको राजनीति प्रजातन्त्रको हिस्सा होइन। यी सबै कुराहरू हेर्दाखेरि तर यो कुरा बुझ्नलाई विवेक पनि चाहिन्छ, साहस पनि चाहिन्छ र विदेशी दलालीबाट निर्देशित हुने जुन हाम्रो 14 वर्षको, अझ पहिला पनि नभएको होइन, 14 वर्षको राजनीतिक संस्कृति छ, त्यसलाई त्याग्ने हिम्मत यी नेताहरू हुनुपर्छ। यदि कुरा भयो भनेदेखि नेपालको राजनीति स्वीकार्य, अनुमोदित र डेमोक्रेटिक बन्न जान्छ। आधा मिनटमा जुन ढङ्गले 12 बुँदे, जुन अवस्थामा 12 बुँदे दिल्ली सहमति भयो, अहिले भारतको तस्विर, राजनीतिक तस्विर फेरिएको छ, नयाँ खाले तागतको उदय भएको छ। सायद कतिपय मानिसको बुझाइमा नेपाल हेर्ने दृष्टिकोणमा त्यहाँको राजनीतिक तागतले अलिक फरक राख्छ भन्ने पनि कतिपय भन्छन्। भलै फेरि प्रशासनिक अथवा इन्टेलिजेन्सको नजरमा चाहिँ त्यो परम्परागत भन्दा फरक छैन है भन्ने पनि यस्तो बुझाइ, मानिसहरूको यस्तो विश्लेषण छ। त्यो तागतले पनि अलग ढङ्गले, कुनै न कुनै ढङ्गले जो नेपालमा गरिखाएका जो तागतहरू छन्, जसलाई प्रयोग गरिन्छ भनेर भनिन्छ, त्यो अलग परिस्थिति बनाउन सक्ने, रिथिङ गर्न सक्ने त्यो तागतको पनि केही त्यस्तो परिस्थिति छ? पक्कै पनि। अहिले भारतले खालि यति मानिदियो भनेदेखि त्यो 62-63 भारतको हस्तक्षेप चाहिँ त्यो उसकै पक्षमा पनि रहेन र नेपाल भारत सम्बन्धको पक्षमा पनि रहेन भन्ने बुझ्नु जरुरी छ। यद्यपि बिजेपीले मोदी आएपछि के भन्यो भनेदेखि छिमेकप्रति भारतको युपिए गभर्मेन्टको पोलिसी ठिक थिएन भने, तर सही पोलिसी के हो भनेर कहिले नभन्दाखेरि उसको त्यही त्रुटिपूर्ण व्यवहार अहिले पनि जारी छ। तर भारतले नेपालमा लुज मात्रै गरेको छ, उसले आफ्ना संस्थागत एलाइजहरू लुज गरेको छ, चाहे राजा होस् चाहे नेपाली कङ्ग्रेस होस्। र अर्को कुरा चाहिँ भारतको 12 बुँदेबाट जुन बेनिफिसरी शक्ति हुन्, नेपाली कङ्ग्रेस, माओवादी, अब एमाले पनि त्यसै भइहाल्यो, सबै शक्तिहरू अहिले भारतको विरोधी शक्तिहरू हुन्।
बनेका छन्। त्यसबारे त्यसले गर्दाखेरि भारतले के पायो के गुमायो त्यसले विशेष गर्ने कुरा हो। मेरो चाहिँ मान्यता के हो भनेदेखि मैले बराबर भनिरहेको कुरा के हो भनेदेखि नेपाल सार्वभौम नेपालको आन्तरिक राजनीति चाहिँ सार्वभौम जनताको निर्णायक चौघेराभित्र ल्याइनुपर्छ र नेताहरूले त्यो कुरालाई नेपाली नेताहरूले त्यो कुरालाई रिभ्यू गरेर आफैले 12 बुँदेलाई रिभ्यू गरेर त्यो गल्ती करेक्सन गर्नुपर्छ। नयाँ कोर्समा जान्छ भन्ने सारमा तपाईँको जानै पर्छ। नेपाल अघि मैले भने कन्डिसन के भने यदि नेपाली अस्तित्व रहने हो भनेदेखि नेपालमा हामी प्रजातन्त्र लोकतन्त्र स्थापित गर्ने हो भने त्यो हुनैपर्छ। त्यो र नेपाली नेता र राजनीतिक दलहरूले नै त्यसलाई रिभ्यू गर्नुपर्छ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। धेरै विषय म अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ्यो, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो युवराज घिमिरे, वरिष्ठ पत्रकार, देश सञ्चारका सम्पादक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।